प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा तपाईलाई स्वागत छ। आजको सीधा कुरामा उपस्थित भएको छु म सन्तोष कन्दर्प। कार्यक्रम सीधा कुरा तपाईँ काठमाडौँको केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्ज, प्रदेश नम्बर 1 बाट रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशबाट 93.8 मेगाहर्ज सँगै देशका विभिन्न एफएम स्टुडियो र त्यसै गरेर हामीलाई cfmonline.com बाट संसारभर र युट्युब च्यानल मार्फत पनि हेर्न र सुन्न सक्नुहुन्छ। आज कार्यक्रम सीधा कुरामा मैले पछिल्लो समय हामीले देखेको कहीँ न कहीँनिर चाहिँ न्याय क्षेत्रसँग जोडिएका कुराहरू बाहिर आउने गरेका छन्। कहिले न्याय क्षेत्रमा भ्रष्टाचारका कुराहरू बाहिर आएका छन्, कहिले न्याय क्षेत्रमा राजनीतिक हस्तक्षेपका कुराहरू बाहिर आएका छन्, कहिले न्याय क्षेत्र यो विषयमा चाहिँ अप्ठ्यारोमा परिरहेको छ। पटक पटक हामीले सुन्दै आएको कि साँच्चीकै न्याय क्षेत्र स्वतन्त्र छैन या न्याय क्षेत्रमा हामीले सुनि भएका कुराहरू मात्रै भएका छन् लगायतका विषयमा आज न्यायसँग सम्बन्धित छलफल गर्दैछौँ सीधा कुरामा। र आजको सीधा कुरामा हामीसँग प्रत्यक्ष रूपमा टेलिफोनमा जोडेर छलफलमा भाग लिँदै हुनुहुन्छ अधिवक्ता सुनिल पोखरेल सर। उहाँलाई मैले टेलिफोनमा सम्पर्क गरिसकेको छु। आजको कार्यक्रममा सीधा कुरामा मैले उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सुनिल सर यहाँलाई। धन्यवाद। पछिल्लो समय नेपालमा कानुनी शासनको अवस्था कस्तो छ? के आफ्नो कामबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? हामी आफ्नो कामबाट सन्तुष्ट भन्ने कुरा एउटा ठाउँमा छ जहाँसम्म तपाईँले कानुनको शासनको कुरा, खास गरिकन विधिको शासनको कुरा गर्नुभयो, त्यति धेरै उत्साहजनक छैन। संसारभरिको रिपोर्ट हेर्नुभयो भने नेपाल अहिले कानुनको शासनको हिजोको स्थितिभन्दा राम्रो स्थितिमा पुगेको छ। र त्यसको इन्डिकेटर के हुँदो रहेछ भने नेपालमा पछिल्लो समयमा आवधिक निर्वाचन भयो, निर्वाचित सरकार आयो, संविधान जारी भयो। त्यसले गर्दा हाम्रो कानुनको शासनको इन्डिकेटर माथि गयो भन्ने एउटा रिपोर्ट तपाईँले युएनको भेट्न सक्नुहुन्छ। तर कार्यान्वयनको तहमा कुरा गर्नुभयो भने हिजोको दिनभन्दा आजको दिन कानुनको शासन कार्यान्वयनको विषयमा चाहिँ खस्किदो अवस्थामा छ। र यो बेलामा हिजो मात्रै हामीले कानुन दिवस मनायौँ, जसको महत्त्वपूर्ण विषय भनेको चाहिँ न्यायालयको स्वतन्त्रता, अर्थात् हिजो धारदारी सभाबाट हुने न्याय व्यवस्था, अदालतबाट हुने कुरा प्रधान न्यायालय ऐन जारी भएर भएको थियो। यस्तो दिनमा हामीले कानुन दिवस मनाइरहँदा देशको कानुनको शासनको स्थिति चाहिँ अलिकति खस्किदो अवस्थामा छ। हामी कानुनको क्षेत्रमा, न्याय क्षेत्रमा काम गर्ने मान्छेहरूको लागि चाहिँ यो उत्साहजनक विषय छैन। वास्तवमा हामी आफ्नो कामबाट पनि आफै असन्तुष्ट छौँ। जस्तो हाम्रो देशमा न्यायपालिका त्यति स्वतन्त्र, अहिले तपाईँले पनि भनिरहँदा हामी त्यति स्वतन्त्रतै छैनौँ। न्यायपालिकालाई कार्यपालिका लगायतका केही संयन्त्रहरू छन् जसले अलिकति नियन्त्रणमा राख्छन्, अलिकति बढी हस्तक्षेप हुन्छ भन्छन्। यो कुरालाई रोक्न सक्ने कुनै संयन्त्र त छ नि, होइन? नेपाल बाहिर छ होइन। हामीले बुझाइमै थोरै गडबड भयो कि जस्तो लाग्छ। हामीले संविधान बनाएर कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकालाई शक्ति पृथकीकरणको सिद्धान्त मार्फत अलग अलग बनायौँ। त्यसमा जाने मान्छेहरूको त्यहाँ काम गर्ने तौर तरिकाको, त्यहाँ हुने वित्तीय स्वतन्त्रतादेखि लिएर कार्य गर्ने स्वतन्त्रताको विषयमा पनि संस्थागत रूपमा संविधान कानुन मार्फत चाहिँ स्वतन्त्र बनायौँ। तर त्यहाँ लैजाने व्यक्तिहरू चाहिँ जसले त्यो संस्थाको स्वतन्त्रतालाई कायम गरिराख्थ्यो त्यो बारेमा चाहिँ हामी चुकेका छौँ। हामीले परतन्त्र मान्छे लगेर संस्था स्वतन्त्र बनाउने प्रयास गर्यौँ, अयोग्य मान्छेहरू लगेर संस्था स्वतन्त्र बनाउने प्रयास गर्यौँ र भन्यौँ के भन्दाखेरि भने ल न्यायालय त स्वतन्त्र छ अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, लोकसेवा आयोग स्वतन्त्र छ भने हाम्रो समस्या नै त्यहीँनिर भयो। संस्थागत रूपमा, संरचनागत रूपमा हामीले स्वतन्त्र बनायौँ, तर त्यहाँ जाने मान्छेहरूको फङ्सनल इन्डिपेन्डेन्स भन्छ कि त्यसलाई, फङ्सनल इन्डिपेन्डेन्स चाहिँ भएन। यो चाहिँ सबभन्दा गम्भीर विषय छ। यसका लागि चाहिँ अब
खास गरिकन बारबाट र अदालतभित्र पनि संस्थागत सुधारको स्थितिलाई अगाडि बढाउनुपर्छ। त्यसका लागि दुई तीनवटा काम गर्नुपर्छ। एउटा व्यक्तिको स्वतन्त्रताको विषय, अर्को त्यहाँ हुने प्राविधिक अथवा कार्यविधिगत कुराहरू कि कानुनी जटिलता पनि छन् जसले गर्दाखेरि स्वतन्त्रताको स्थितिलाई कमजोर पारिरहेछ। यो समग्रतालाई विचार गरेर हामीले न्यायिक रिफर्मको कुरा चाहिँ गर्न सक्यौँ भने मलाई लाग्छ आजको दिनको सार्थकता हुन्छ। जस्तै तपाईँले भने जस्तै अब हामीले कुनै पनि निकायमा लैजाँदाखेरि न्यायपालिका मात्रै होइन अन्य निकायहरू पनि हेऱ्यौँ भने पनि त्यति धेरै तपाईँले भने जस्तै गरेर स्वतन्त्र देखिँदैन, किनकि त्यहाँ राजनीतिक नियुक्ति बढी हुन्छ। व्यक्ति लगिन्छ, राजनीतिक नियुक्तिबाट चाहिँ व्यक्ति लैजाँदाखेरि चाहिँ त्यो क्षेत्र र त्यो निकाय कति स्वतन्त्र हुनसक्छ, यो विषयमा त तपाईँहरूकै निकायमा आउँदाखेरि पनि खबरदारी गर्ने त संयन्त्र होला नि, होइन? निकाय त छ नि तपाईँहरूको, तर किन बोलिँदैन त्यहाँ? एउटा राजनीतिक लेभल छ, होइन? हजुर, त्यो त्यति डरलाग्दो होइन। डरलाग्दो के हो भने राजनीतिको आवरणमा अयोग्य मान्छेहरू, असक्षम मान्छेहरू त्यहाँ जान्छन्। तपाईँ व्यक्तिको स्वतन्त्रतालाई राजनीतिक रूपमा अथवा अहिलेको समाज जसरी हामी विभाजित छौँ, सबै मान्छे कहीँ न कहीँ राजनीतिसँग जोडिएका छौँ। त्यसले गर्दाखेरि राजनीतिकबाट पृथक मान्छे पाउन गाह्रो छ। हामीले यही समाजबाट मान्छेहरू संस्थाहरूमा लैजाने हो, तर त्यो संस्थामा जाने मान्छे त्यो संस्थाको जिम्मेवारी, त्यसको गरिमा बोक्न सक्ने क्षमता राख्छ कि राख्दैन? त्यो ठाउँमा पुगिसकेपछि उसले राजनीतिलाई पछाडि राखेर आफ्नो दायित्व संविधान र कानुनले तोकेको दायित्व निर्वाह गर्न सक्छ कि सक्दैन भन्दाखेरि हाम्रो राजनीतिक के भयो भन्दाखेरि भने त्यस्तो व्यक्ति पठाउँदा कतै मैले भनेको नमान्ला अथवा मैले अराएको नगर्ला। त्यसले गर्दाखेरि त्यो नाममा कमजोर व्यक्तिहरूलाई संस्थामा लैजाने हामीले 62-63बाट सुरुवात गर्यौँ, जसको परिणाम स्वरूप के भयो भने हाम्रा संस्थाहरू खास गरिकन न्यायालय र अज्ञात दुरुपयोग अनुसन्धान आयोग जस्ता संस्थाहरू चाहिँ अब पराधीन संस्थाको रूपमा भयो, जसले कानुनको कार्यान्वयनको मूल प्रवाहलाई अगाडि बढाउनु पर्ने थियो। तिनीहरू चाहिँ कस्तो भइदियो भन्दाखेरि भने देखावटी रूपमा अथवा मैले भन्न खोज्दाखेरि के भन्छु भने जागिरे संस्थाको रूपमा विकास हुँदै गएको छ। यो बडो डरलाग्दो स्थिति छ र कानुनको कार्यान्वयनको विषयमा यो विषय चाहिँ ठ्याक्कै जोडेर आउँछ। यो विषयमा बोल्ने निकाय सुनि सर मौन हो या त पञ्चालित हो? जस्तै हामी बार एसोसिएसन छौँ, होइन? बार एसोसिएसनबाट यो विषयलाई निरन्तर रूपमा उठाउनुपर्छ। हेर्नुहोस्, बार एसोसिएसन भनेको नेपालमा आजको दिनमा पनि नागरिक समाजको अग्रणी संस्था हो। यसले बोल्दाखेरि एउटा खालको मान्छेले सोध्छ बारले बोल्यो भन्ने खालको बन्छ र हामीले बोलिराख्दाखेरि पनि थोरै नीतिगत कुरामा बोल्नुपर्ने हुन्छ। त्यसले गर्दा हामी के भन्छौँ भने हामीले बारले राजनीति गर्नुहुन्न, तर बिग्रेको राजनीतिलाई सुधार गर्ने काम चाहिँ बारले गर्नुपर्छ र नीतिगत कुरामा बारले कुरा राख्नुपर्छ। आजको दिनमा न्यायालयको स्थिति तपाईँले प्रश्न राखिराख्दाखेरि पनि जुन कुरा गर्नुभयो यो चाहिँ सिधै अदालतलाई अथवा न्याय परिषदलाई दोष मात्रै लगाएर हुन्न, बार स्वयं पनि यसमा दोषी छ। किनभने हामीले समयमा यसको खबरदारी गर्न सकेनौँ, हामीले हाम्रो प्रतिनिधि मार्फत यो विषयलाई व्यवस्थित गर्न सकेनौँ र आजको दशा हामीले आफ्नो पछाडि आउने पुस्तालाई दिने न्यायालय अथवा आफ्नो पुस्तालाई दिने कानुन कार्यान्वयनको स्थिति के हुन्छ भन्ने कुरा चाहिँ बहुत विचारणीय हुन्छ। जस्तो अहिले सबैभन्दा बढी चर्चामा न्यायपालिका पनि परिरहेको हुन्छ, बेला बेला पनि धेरै ठाउँमा सुन्न पनि पाइन्छ कि न्यायालयमा भ्रष्टाचार छ, न्यायालयमा राजनीति बढी छ, न्यायालयमा चाहिँ मानिसहरूलाई हेर्ने दृष्टिकोण, त्यसै गरेर चाहिँ विभिन्न निकायबाट विभिन्न संयन्त्रबाट परिचालित न्यायपालिकामा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, जसले गर्दाखेरि न्यायपालिका स्वतन्त्र हुन सकेको छैन भनिन्छ। के न्यायपालिकामा भ्रष्टाचार छ? यो चाहिँ प्रश्न सोध्नै पर्ने प्रश्न होइन। अदालतका प्रतिवेदनहरू तपाईँले हेर्नुभयो भने न्यायालयमा विकृति र विसङ्गति छ भन्ने कुरा उहाँहरूको आफ्नै दस्तावेजमा छ, लिखित रूपमा। त्यो न्यायालयले स्वयं स्वीकार गरिसकेको चिजलाई अब छैन भन्ने कुरा सोध्नै पर्दैन, छ। तर त्यसको समाधानको उपाय के हो? त्यसमा संलग्न अदालतका कर्मचारी न्यायाधीश मात्रै हुन् कि अन्य मान्छेहरू पनि छन्? जस्तै वकिलै छन्, अन्य होलान्, होइन? बिचौलियाको कुरा छ, होइन? त्यस्तो होलान्। तर प्रश्न कहाँनिर छ भने मैले फेरि पनि दोहोऱ्याएँ, 62-63 पछि हामीले अदालतलाई जतातर्फ लैजानु पर्थ्यो या अदालतमा भ्रष्टाचारको विषय, विकृति विसङ्गतिको विषयलाई जसरी समाधान गर्नु पर्थ्यो
त्यो नगरेर के गर्यो भने वकिल अथवा खास गरिकन बार एसोसिएसनले आरोप लगाउने काम गरिरह्यो। न्यायालयमा काम गर्ने मान्छेहरूले होइन छैन भनेर डिफेन्ड गरिरहे। समस्या चाहिँ यो छ, यसको समाधानको उपाय के हुन सक्छ भनेर साझा रूपमा छलफल गरिएन। अर्कालाई आक्षेप लगाइयो। जस्तै न्यायालयबाट के आरोप लगाइयो भन्दाखेरि पनि विभिन्न खालका बिचौलिया मध्ये एउटा बिचौलिया कानुन व्यवसाय पनि हो भन्ने ब्लेममा गयो, आरोप र प्रत्यारोपमा गयो। त्यो आरोप लागिरहेको विषयलाई समाधान कसरी गर्ने भन्ने उपायको खोजीमा गएन। आजको दिनमा चाहिँ उपायको खोजीको गर्नु जरुरी छ, सुधारको कुरा पनि गर्नु छ। अझै म त पर के भन्छु भने न्यायालयमा आउने जनशक्ति भनेको ल कलेजहरूबाट हो, शिक्षामा पनि हामीले विचार गर्नुपर्छ। तर कस्तो खालको जनशक्तिलाई अदालतमा अथवा बारमा ल्याउनु खोज्दै हुनुहुन्छ त्यही पनि त हामीले विचार गर्नुपर्छ। थोरै नैतिकवान मान्छेहरूको उत्पादन अथवा नैतिक शिक्षामा थोरै जोड दिन सक्यो। जुन शिक्षा प्राप्त गरेका मान्छेहरू अदालतमा आउँदाखेरि त्यो व्यक्तिहरू चाहिँ यी भ्रष्टाचारको विषयमा, विसङ्गतिको विषयमा चाहिँ थोरै तिनको विरुद्ध लड्ने दृढ व्यक्तिहरूको उत्पादन गर्छ। त्यसलाई शिक्षामा पनि हाम्रो सरकार र चासो हुनु जरुरी देख्छु। यो विषयमा कस्ता व्यक्ति चाहिँ न्यायालयमा प्रवेश गराउने या त अब अहिले पनि हामी एकछिनपछि चर्चा गर्नेछौँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश त्यसपछि न्यायाधीशको नियुक्तिको विषयमा पनि थुप्रै विवादहरू बाहिर आए। जस्तै तपाईँले भने जस्तै बिचौलिया र न्यायालयमा भ्रष्टाचार छ भन्दै न्यायालयसँग सम्बन्धित भएर काम गर्ने जस्तै बार एसोसिएसन, तपाईँ पनि यो कार्यकालको लागि चाहिँ अध्यक्षमा उम्मेदवारी दिनुभएको थियो। अब यो बार एसोसिएसनले यो भित्र भएको चाहिँ भ्रष्टाचार, अनियमितता, त्यसै गरी बिचौलियाको प्रभाव लगायतका कुरालाई चाहिँ अन्त्य गराउनलाई, न्यायालयलाई चाहिँ निष्पक्ष र स्वतन्त्र बनाउनलाई त पहल थाल्न त सक्छ होला नि, होइन? निश्चित रूपमा पर्छ। हेर्नुहोस्, दुईटा कुरा गर्नु जरुरी छ। पहिलो कुरा, पछिल्लो समयमा हरेक राजनीतिक निर्णयहरू अथवा कार्यपालिका व्यवस्थापिकाबाट हुने निर्णयहरूलाई अदालत मार्फत के अरे त्यसलाई इन्डोर्स गर्ने काम गरियो। आफूले गर्नुपर्ने निर्णय अदालतमा पठाइयो अथवा त्यहाँ गर्नुपर्ने निर्णयहरू अदालतमा पठाइयो। जसले गर्दा के गर्यो भयो भने आम मान्छेलाई, खास गरी राजनीतिक वृत्तमा अदालतमा चाहिँ आफ्नो पकड बनाउन सकियो भने निर्णयहरू आफ्नो पक्षमा ल्याउन सकिन्छ भन्ने सोच बनाइयो। मलाई लाग्छ पहिलो कुरा चाहिँ हामीले बार एसोसिएसनको नेतृत्वले अथवा बारले त्यो कुरा चाहिँ राजनीतिज्ञहरूलाई जुन विषय तिमीले गर्नुपर्ने विषय हो अदालतमा प्रवेश गराएर त्यो विषयको निर्णय गराउने प्रक्रियालाई अन्त गर। त्यसले गर्दा अदालतमा आफ्नो मान्छे खोज्ने प्रक्रिया अथवा आफ्नो मान्छे खोज्ने जुन अहिलेको अवस्था छ त्यसको एउटा अन्त हुन जान्छ। दोस्रो विषय भनेको अदालतमा भइरहेको अहिलेको जनशक्ति, खास गरिकन मैले अदालत भनिराख्दाखेरि त्यहाँ सरकारी वकिल पनि पर्छन्, कानुन व्यवसायी पनि पर्छन् न्यायपालिका भन्दाखेरि, र अदालतभित्र काम गर्ने मान्छेहरू पनि पर्छन्। अहिले भइरहेका व्यक्तिको बारेमा एउटा खालको समीक्षा गर्नु जरुरी छ। खास गरिकन हामीले अदालतबाट हुने फैसलाहरूमा किन विविधता आउँछ? एउटै विषय पछिल्लो समय तपाईँले हेर्न सक्नुहुन्छ, नागरिकताको विषयमा 3वटा इजलासबाट फरक फरक आदेश आयो। एउटाले अन्तरिम आदेश लिएर रोक्ने भन्यो, अर्कोले दिनु पर्दैन भन्यो, फेरि अर्को इजलासबाट रोकियो, अहिले गएर त्यो विषय फुल बेन्चमा गयो। विविधता हुनाले गरियो। केही नागरिकता सम्बन्धी एउटा परिपत्र, गृह मन्त्रालयको एउटा परिपत्रको बारेमा 1 महिनाभित्र अदालतबाट 3टा खालका आदेश आउँछन् भने यो विषयले मान्छेले अदालतको बारेमा के धारणा बनाउँछ? मैले एउटा उदाहरण बताएको थिएँ। यस्ता धेरै विषयहरू छन्। त्यो व्यक्तिको क्षमताका कारणले हो या स्वार्थ समूहको चलखेलका कारणले हो त्यस्तो भएको। त्यो दुईटा मध्ये तेस्रो त विषय हुँदैन। त्यही एउटा परिपत्र, गृह मन्त्रालयको त्यही एउटा परिपत्रको बारेमा किन त्यस्तो खालको स्थिति आउँछ? त्यो पनि नागरिकता जस्तो विषय हो। सर्वोच्च अदालत आज यति लामो इतिहास छ, नागरिकताको विषयमा सर्वोच्च अदालतको आफ्नो एउटा स्ट्यान्ड छ। पूर्व आदेशहरू, फैसलाहरू तपाईँले हेर्नुभयो भने। तर अहिले त्यो स्थिति किन बन्यो भन्दाखेरि मैले अघि नै भने आफ्नो स्वार्थ अनुकूलको आदेश फैसला गराउनको लागि हाम्रो राजनीतिकले त्यहाँ हाम्रो वर्चस्व बनाउनुपर्छ भन्ने खालको। त्यसले गर्दाखेरि एउटा मैले भने दोस्रो सुधारको स्थिति त्यहाँ भन्छ। तेस्रो भनेको चाहिँ हामीले हेर्नुहोस्, अदालत रहेन भने के पनि रहँदैन। त्यसले गर्दा यो रहन्छ भन्ने बुझाइका आधारमा हामीले हाम्रा भविष्यका दिनहरूलाई तय गर्दै जानुपर्छ र आफ्ना भित्र भएका कमी कमजोरीलाई खुला बहस र छलफल मार्फत
समाधान गर्नुपर्छ। एकअर्कालाई ब्लेम गर्दै बस्यो भने समस्याको समाधानमा कहिले पनि पुग्दैन। यसरी एकपछि अर्कोलाई हस्तक्षेप गर्ने प्रविधि न्यायालयभित्रै जारी रहिरहँदा चाहिँ के हामी संविधानको सही प्रयोगमा छैनौँ या त नेपालको कानुनी प्रक्रियामा नेपालको न्यायालयमा चाहिँ बाह्य हस्तक्षेप छ के भन्न सकिन्छ? त्यो बढी हेर्नुहोस्, हामीले 63 सालको दोस्रो संशोधन 63 सालको अन्तरिम संविधानको दोस्रो संशोधन गरेर न्यायाधीश र प्रधान न्यायाधीशको पनि संसदीय सुनवाईको व्यवस्था ल्यायौँ, जुन व्यवस्था अमेरिकनहरूले सुरुवात गरेका थिए। अहिले त्यहाँ पनि छ न्यायाधीश र प्रधान न्यायाधीशको सुनवाई हुन्छ त्यहाँ संसदमा। तर त्यहाँको व्यवस्था के हो भन्दाखेरि न्यायाधीशको नियुक्ति त्यहाँ सिधै राष्ट्रपतिबाट हुन्छ। जो कार्यकारी प्रमुखले गरेको निर्णयको परीक्षण सिनेटबाट हुने त्यो स्वाभाविक प्रक्रिया हो। हामी कहाँ न्यायाधीशको नियुक्ति न्याय परिषदले गर्छ, जुन नन पोलिटिकल इन्स्टिट्युसन, प्रधान न्यायाधीश त्यसको अध्यक्ष हुन्छ। अब एउटा नन पोलिटिकल इन्स्टिट्युसनले गरेको सिफारिस सबैभन्दा बढी राजनीति हुने थलो जसलाई संसद भन्छ हामी त्यहाँबाट परीक्षणको प्रयास सुरु गर्यौँ। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि भने आज नियुक्त हुने जिल्ला न्यायाधीश अथवा उच्च अदालतको न्यायाधीश जो सर्वोच्च अदालत पुग्ने ख्वाब देख्छ अथवा म कुनै दिन सर्वोच्च पुग्छु, ऊ राजनीति र राजनीतिसँग जोडिएको विषयमा फैसला गर्न निर्भीक किन हुन सक्दैन भने उसलाई के थाहा छ भने कुनै दिन म सर्वोच्च अदालतमा मेरो सिफारिस भयो भने मेरो सुनवाई यिनै राजनीतिक व्यक्तिहरूले गर्नेछन्, यिनी मसँग रिसाए अथवा यिनलाई मैले खुसी पार्न सकिनँ भने मेरो सर्वोच्च अदालतको यात्रा बन्द हुन सक्छ। सो हामीले के गर्यौँ भने संविधान मार्फत नै राजनीतिलाई न्यायालयभित्र प्रवेश गराइदियौँ। र मैले तपाईँलाई आजको दिनमा भन्छु, हामी संसदीय सुनवाईको व्यवस्था राख्छौँ भने न्यायाधीश नियुक्तिको अहिलेको संयन्त्र परिवर्तन गर्नुपर्छ। संयन्त्र यही राख्ने हो भने सुनवाईको व्यवस्था हटाउनुपर्छ यदि तपाईँ राजनीतिलाई न्यायालयबाट हटाउन चाहनुहुन्छ भने। म त्यही कुरा जोड्न चाहँदै थिएँ सुनिलजी। जस्तै अब केही समय अगाडि हामीले फर्केर हेऱ्यौँ भने प्रधान न्यायाधीशको नियुक्ति प्रक्रियाको कुराहरू छ, त्यसै गरेर न्यायाधीश नियुक्तिको प्रक्रियाको कुराहरू छ। संसदीय सुनवाईमा एक खालको छलफल हुन्छ, बिचमा अर्को कोर्डिनेसन गर्ने अर्को संयन्त्रले अर्को रूपले चाहिँ परिचालित गराइदिन्छ। यो विभिन्न संयन्त्रबाट परिचालित भएर फेरि घुमाइफिराइ त्यही ठाउँमा ल्याइदिने, हेर्ने व्यक्तिले चाहिँ एउटा कुरा देखिरहेको हुन्छ, सुन्नेलाई अर्को कुरा सुनाइरहेको हुन्छ। यो कहिलेसम्म चलिरहेको छ? यो कुराको अन्त्य हुन सक्दैन? म तपाईँलाई दुईटा उदाहरण दिन्छु। पछिल्ला दुईटा प्रधान न्यायाधीशहरू सुनवाईको लागि संसदमा गए। हजुर हो। दीपकराज जोशी र ओम प्रकाश मिश्र। हजुर। दीपकराज जोशीलाई लागेको आरोप उनको सर्टिफिकेटको विषय थियो र हाँडी गाउँको एउटा जग्गा, सरकारी जग्गा, गुठीको जग्गा व्यक्तिको नाममा दर्ता गरेको विषय थियो। 15-20 दिन महिना दिनको छलफलपछि दीपकराज जोशीको नाम अस्वीकृत भयो। त्यो भित्र म गइन, अस्वीकृत किन हुनु पर्थ्यो हुनु पर्दैन थियो, सक्थ्यो सक्दैन थियो भन्ने विषय म गइन, ठिक छ। त्यसपछि उहाँको अस्वीकृत भइसक्यो, ओम प्रकाश मिश्रको नाम गयो जो पछि प्रधान न्यायाधीश हुनुभयो। उहाँलाई पनि त्यही आरोप थियो। हाँडी गाउँको जुन जग्गा दीपकराज जोशीले फैसला गर्नुभएको थियो त्यो जग्गाको त्यो इजलासको एउटा न्यायाधीश ओम प्रकाश मिश्र पनि हुनुहुन्थ्यो। उहाँलाई पनि त्यही आरोप लाग्यो। उहाँको पनि सर्टिफिकेटको विषय, भारतको सर्टिफिकेटको विषयमा आरोप लाग्यो। एउटा मान्छे त्यही आरोपमा अस्वीकृत भयो, अर्को मान्छे एकै दिनमा सुनवाईमा पास भएर आउनुभयो। यो हुनुहुन्थ्यो कि? मैले भन्न खोजेको विषय एउटै विषयमा त्यो समितिबाट एउटा मान्छे यता आउँछ, अर्को मान्छे त्यही आरोपमा तपाईँ भएर प्रधान न्यायाधीश हुन्छ। यो कुरो भन्नु पर्यो कि अबको दिनमा हाम्रो संस्थाहरूले पार्लियामेन्ट्री हियरिङदेखि लिएर सबैले यस्तो हो भनेर होइन भने त मान्छेले त के बुझ्छ भने राजनीतिलाई यो मान्छे मन पर्यो त्यही आरोपमा पास, राजनीतिलाई यो मान्छे मन परेन त्यही आरोपमा फेल। त्यो पनि अदालतको न्यायालयको प्रमुखको नियुक्तिको विषय। यो एकदमै तपाईँले पछिल्लो समयमा देखेको विषय हो। एकदम हजुर। त्यसले गर्दाखेरि हामीले सुधारको कुरा गर्छौँ भने सुधारको प्रयास चाहिँ यसरी हुँदैन। संस्थागत रूपमा कानुन बनाएर संविधान बनाएर मात्रै सुधारको हुँदैन। हामीले कहीँ न कहीँ त्यो कानुन र संविधानको कार्यान्वयनको विषय, प्रणाली निर्माणको विषयहरूलाई चाहिँ प्रमुखताका साथ हेर्नुपर्छ। हेर्नुहोस्, हामी धेरै विकसित मुलुकहरूभन्दा कागजी हिसाबमा, संवैधानिक र कानुनी हिसाबमा राम्रो पोजिसनमा छौँ, तर कार्यान्वयनको हिसाबमा हेर्नुभयो भने हामी कम्बोडिया भन्दा पनि तल गइसकेका छौँ। तर यो विषयमा ध्यानकर्षण हुनुपर्ने संयन्त्र चाहिँ को हुन्छ? राजनीतिक दलहरू? नेपालको राजनीतिक नेतृत्व नै हो। किनभने हामीले राजनीतिलाई पछिल्लो समयमा यस्तो पोजिसनमा ल्याएका छौँ जसले सबै कुराको निर्धारण गर्छ।
पहिलो कुरा। दोस्रो कुरा, त्यो संस्थामा गइसकेपछि खास गरिकन संवैधानिक अङ्गमा गएका मान्छेहरू जसले लिडरसिप लिएको हुन्छ, त्यसले एउटा कुरोको विचार के गर्नुपर्छ भने म संविधान र कानुन बमोजिम नियुक्त भएर आएको मान्छे हो, मेरो दायित्व भनेको अब संविधान र कानुनप्रति हो, मलाई नियुक्त गर्ने मान्छेप्रति होइन भन्ने हुनुपर्छ। तेस्रो विषय भनेको हामी कहाँ पछिल्लो समयमा एउटा जर्जर रूपमा आएको छ। कुनै पदमा गइसकेपछि त्यो पदमा आफूलाई नियुक्त गर्ने मान्छे अनुकूलको कार्य गरेर फेरि त्यो पदबाट अर्को पद प्राप्त गर्ने। र मैले कुनै संस्थागत रूपमा कसैलाई ब्लेम गरेको नि, एउटा ब्युरोक्राटको सबैभन्दा उच्च पद भनेको मुख्य सचिव हुने हुन्छ। हेर्नुहोस्, सचिव र मुख्य सचिव हुन्छ। सचिव मुख्य सचिव भइसकेको मान्छेलाई फेरि के गरिन्छ भन्दाखेरि भने विभिन्न संवैधानिक अङ्गको प्रमुख र सदस्यको रूपमा लगिन्छ। यो परम्परा लामो समय हो। यसले मेसेज तपाईँले राज्यले के दिइरहेको छ भने त्यो ठाउँमा बस्दाखेरि मेरो राजनीतिक स्वार्थ अनुकूलको काम तैँले गरिस् भने अवकाश प्राप्त पछि पनि फेरि तैँले अर्को नियुक्ति पाउँछस्। यो मेसेज दिन जुन खोजेको छ नि, कर्मचारीलाई पनि हामीले के गरायो भने राजनीतिको सेवा गर भनेर लगाइयो। यसरी गएको स्थिति भएको हुनाले सुधारलाई हामीले यी विभिन्न ठाउँबाट गर्नुपर्नेछ। सुधारको प्रयास गरिएन भने देख्दाखेरि हामी लोकतान्त्रिक व्यवस्थामा हुन्छौँ, तर व्यवहारमा हामी परतन्त्र व्यवस्थामा बाँचिरहेको अवस्था हुन्छ। हिजो कानुन दिवस मनाइराख्दाखेरि यो विषयहरू चाहिँ हामीले गम्भीरतापूर्वक हेर्नुपर्ने हुन्छ। जस्तै कतिपय संवैधानिक निकायमा कानुनले नियुक्ति नदिँदै पनि राजनीतिक दलको आडमा नियुक्ति प्रक्रिया हुन्छ। त्यो कुरालाई कानुनी निकायले पनि अलिकता ध्यानाकर्षण र चासोको साथमा हेरिदिएको खण्डमा चाहिँ सम्भवतः नेपालको कानुनले प्रत्यक्ष रूपमा चाहिँ जनतासँग सम्बन्धित छ भन्ने कुरा देखाउन त सकिन्छ। तर यो पछिल्लो समय सर्वोच्चले एनसेल प्रकरणमा एनसेलको कर दिने नदिने अन्यलता सृजना गरेर गरिने निर्णयहरूको विषयमा चाहिँ यहाँको धारणा चाहिँ के रहन्छ? होइन, हेर्नुहोस्, मेरो धारणा यसमा प्रष्ट छ। कर निर्धारण गर्ने विषय नि एउटा कर अभियुक्तको हो, जो शाखा अभियुक्तको। कानुनले त्यही भन्छ। हेर्नुहोस्, जुनसुकै करको ऐनको हेर्नुहोस्, ऊ न्यायाधीश नै हो। उसले गरेको निर्णय उप चित्त बुझेन भने राष्ट्रिय न्यायाधिकरणमा पुनरावेदन लाग्छ। राष्ट्रिय न्यायाधिकरणले गरेको निर्णय उप चित्त बुझेन भने सर्वोच्चमा पुनरावेदन लाग्छ। हामीले के गर्यौँ भन्दाखेरि भने संसदीय समितिमा यो विषयलाई प्रवेश गरायौँ पहिले। यहाँबाट हामीले के गर्यौँ भन्दाखेरि भने एउटा शाखाले गर्नुपर्ने विषयलाई संसदमा पुर्यायौँ, प्रधान न्यायाधीश प्रधानमन्त्रीमा पुर्यायौँ, विपक्षी दलमा पुर्यायौँ। कानुन बमोजिम उसले निर्धारण गर्थ्यो दिनुपर्ने हो कि होइन, लाभ कर तिर्नुपर्ने हो कि होइन भन्थ्यो। दिनुपर्छ दिनु पर्दैन भने पर्दैन भनेर त त्यो त किनभने हामीले कानुन बनाएको छ, रुल अफ ल भने विधिको शासन भनेको त्यो हो नि, जसले निर्णय गर्ने हुन्छ। जस्तै तपाईँ मिडिया कर्मी, तपाईँलाई दिएको छ लाइसेन्स, यो काम मैले गर्दै हिँड्यो भने के हुन्छ? एकदम तपाईँभन्दा बेटर मैले गर्न सक्नुला। तर प्रश्न के हो भन्दाखेरि भने मैले राम्रो गर्न सक्छु भन्दा भने तपाईँको काम मैले गर्ने अप्ठ्यारो राख्दिनँ नि। विधि त पिछोलिन्छ नि। एकदम विधि के थियो भन्दाखेरि भने त्यो एउटा कर अधिकृतले गर्ने निर्णय थियो। त्यसले गरेको निर्णयमा एनसेललाई चित्त बुझ्दैन थियो, ऊ राष्ट्रिय न्यायाधिकरण जान्थ्यो, सरकारलाई चित्त बुझ्दैन थियो, माथि जान्थ्यो। हामीले के गर्यौँ भन्दाखेरि यो विषयलाई किजोल दियौँ। एकातर्फ हामी लगानी ल्याउने कुरा गरिरहेका छौँ, लगानी ल्याउने कुरा गरिरहेका छौँ। एउटा लगानीकर्ता त्यो एनसेलले कर नतिर्नु पर्ने हो भने यहाँ काम गर्ने हो, नतिरी सुख छ र हो किन भनौँ न? कानुनले दिएको कुरा त, अथवा कानुनले तिर्नु नपर्ने विषयलाई एनसेललाई न्याकेर कर तिराउन पनि मिल्दैन नि। त्यसले गर्दा हामीले प्रक्रिया नै गलत तरिकाबाट लग्यौँ। एउटा कर अधिकृतले निर्णय गर्ने विषयलाई हामीले राष्ट्रिय एजेन्डा बनाइदियौँ। यो चाहिँ के भयो भन्दाखेरि पनि विधि जुन स्थापित गरेको थियो नि, त्यो विधिको विपरीत गयो। हेर्नु, सानो कुरालाई धेरै ठुलो बनायो। यद्यपि त्यो पैसा ठुलो भएको हुनाले ठुलो देखियो। पछिल्लो समयमा एनसेलको सिम बहिष्कार गर्ने नागरिकको लेभलसम्म पनि कुरा पुग्यो, त्यसका पनि धेरै टिका टिप्पणी आए। त्यसलाई मैले के भनेको थिएँ भने विधि तपाईँ मान्नु भएको छ भने विधिको प्रक्रिया अनुसार जाउँ, त्यसले के गर्छ त्यो सबैले मान्नुपर्छ, त्यो सबैले स्वीकार्नु पर्यो। अब अन्त्यमा हालै सरकारले संसदबाट आफ्नो नीति तथा कार्यक्रम पारित गरेको छ। अब आज प्री बजेटको छलफलहरू पनि सुरु हुँदैछ।
सरकारले पारित गरेको नीति तथा कार्यक्रममा कानुनी जटिलता कति देख्नुहुन्छ? छन्, केही विषयहरू छन्। हेर्नुहोस् होइन, यो विषयमा सबैभन्दा पहिलो कुरा त कानुनी रूपमा केही कुराहरूलाई ल्याउन खोजिएको छ। कार्यान्वयनको क्रममा हामीसँग केही संयन्त्र निर्माणका विषयहरू पनि देखिन्छ। सरस्वती मैले पनि नीतिका कार्यक्रम हेरेँ होइन। नीतिका कार्यक्रममा नीति कुन हो, कार्यक्रम कुन हो, नारा कुन हो भन्ने कुरा नै गाह्रो देखिन्छ होइन। त्यो एउटा खालको दुविधा देखिन्छ। अब हामीले लक्ष्य ठुलो ल्याएको छौँ, समृद्धिको कुरा गरिएको छ ठाउँ ठाउँमा होइन। समृद्धि त्यत्तिकै प्राप्त हुँदैन। हेर्नु, समृद्धि प्राप्त हुनको लागि फेरि पनि त्यही विधिको शासन, तपाईँले विधिलाई निश्चित रूपमा फलो गर्नु भएन भने समृद्धिको पालना कम हुन्छ, हुन सक्दैन। त्यसले गर्दाखेरि यो बजेटको अथवा नीतिका कार्यक्रममा पनि त्यो कुराहरू देखिएको छ। सुरुमै भनौँ न, राष्ट्रपतिले मेरो सरकार भनेको विषय नै गैर संवैधानिक भयो, संविधानले उहाँलाई त्यो भन्ने अधिकार दिन्छ कि दिँदैन भन्ने कुरामै डिबेट भयो। यद्यपि कि त्यसले विकासको कुरालाई, कार्यक्रमको कुरालाई धेरै असर त पार्दैन, तर मान्छेलाई कहीँ न कहीँ गर्न खोजेको कुरो के हो भन्ने खालको चाहिँ दुविधा देखिएको छ। त्यसले गर्दा केही जटिलताहरू छन्। त्यो जटिलताहरूलाई चाहिँ हामीले थोरै प्रक्रियागत रूपमा सुधार गरेर जान सकियो भने मैले अहिलेको नीति कार्यक्रमले लिएको सबै लक्ष्य त होइन, केही लक्ष्यहरू चाहिँ प्राप्त गर्न सक्ने देख्छु मैले। हुन्छ सुनिल सर, समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। आदरणीय श्रोताहरू, आज कार्यक्रम सिधा कुरामा मैले अधिवक्ता सुनिल पोखरेलसँग छलफल गरेँ। सम्भवतः पछिल्लो समय देखिएका केही कानुनी जटिलता र न्यायपालिकामाथि हुने प्रत्यक्ष हस्तक्षेप लगायतका विषयमा हामी आज छलफल गऱ्यौँ। भोलि फेरि अर्को विषयवस्तुका साथमा तपाईँहरूमाझ आउने बाचा गर्दै आजको कार्यक्रम सिधा कुराबाट म सन्तोष गन्धर्व बिदा माग्ने अनुमति चाहन्छु। नमस्कार। सीधा कुरा।